डीबी पढ्ने चान्सेस डबल. हजुर सही सुन्नुभयो, डीबी पढ्ने चान्सेस डबल. यो भिडियोमा चाहिँ तपाईँले जान्नुहुनेछ कि कस्तो खालको व्यक्तिहरूको चाहिँ डीबी पढ्ने चान्सेसहरू चाहिँ यसपालि डबल रहेको छ है त. त्यसै कारणले गर्दा फेरि भिडियो निकै नै इन्फर्मेटिभ छ. भिडियोको कुनै पनि पार्टलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला. नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई, भिडियोलाई सुरु गरौँ है त. ओके साथीहरू, कस्तो खालको व्यक्तिहरूको चाहिँ डिबी लोटरी पढ्ने चान्सेस चाहिँ डबल हुन्छ भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेका छौँ आफ्नो ल्यापटपको स्क्रिनमा है त. र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, क्यान आई इन्क्रिज माई चान्स अफ बिङ सिलेक्टेड इन द डिबी लोटरी भनेको छ. के म आफ्नो डिबी लोटरीमा चाहिँ छानिनको लागि चाहिँ आफ्नो चान्सहरूलाई चाहिँ बढाउन सक्छु, यानि कि मौकाहरूलाई चाहिँ बढाउन सक्छु भनेर यहाँनिर क्वेसन सोधिएको छ है त. र यसको एन्सर रहेको छ यस एन्ड नो, दुइटै रहेको छ है त. अ कम्प्युटर विल ऱ्यान्डमली सिलेक्ट द 50,000 विनर्स एन्ड अल एप्लिकेन्ट्स ह्याभ एन इक्वल चान्स अफ बिङ सिलेक्टेड भनेको छ. कम्प्युटरले चाहिँ तपाईँहरूलाई चाहिँ 50,000 चाहिँ विनरहरू छान्नेछ. यो चाहिँ ऱ्यान्डमली हुनेछ र सबैको चाहिँ इक्वेल चान्सेस हुन्छ भनेको छ है त. जबकि यहाँनिर हाउएभर म्यारिड कपल्स द्याट ह्याभ सबमिटेड अ हस्बेन्ड वाइफ एप्लिकेसन विल डबल देयर चान्सेस अफ बिङ सिलेक्टेड एज दे एक्चुली ह्याभ टु भ्यालिड एप्लिकेसन्स इन द डिबी लोटरी ड्र भनेको छ है त. यदि तपाईँले चाहिँ श्रीमान या श्रीमती दुवैजनाको चाहिँ सबै डिटेल्सहरू राखेर दुवैजनाले चाहिँ श्रीमान श्रीमती दुइटैले चाहिँ डिबी भर्नुभएको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ तपाईँहरूको चाहिँ डिबी पढ्ने चान्सेसहरू चाहिँ डबल हुनसक्छ, किनभने तपाईँसँग डबल एप्लिकेसन हुन्छ र तपाईँले दुईचोटि चाहिँ डिबी रिजल्ट चाहिँ चेक गर्न पाउन सक्नुहुन्छ है त. र यो केसमा चाहिँ तपाईँको यदि श्रीमानको चाहिँ डिबी परेको छ भने श्रीमती पनि जान सक्नुभयो र श्रीमतीको परेको छ भने श्रीमान पनि जान सक्नुहुन्छ है त. एउटा चान्सेस भनेको यो भयो. र अर्को केस भनेको चाहिँ यदि तपाईँको चाहिँ बुवा मम्मीले डिबी भर्नुभएको छ र त्यसमा चाहिँ तपाईँको सम्पूर्ण परिवारको डिटेल्सहरू राखेर भर्नुभएको छ भने बुवाको बुवा या मम्मीको कुनै एकजनाको परिहाल्यो भने तपाईँ त्यसमा पनि जान सक्नुहुन्छ है त. त्यसको लागि चाहिँ तपाईँको उमेर चाहिँ 21 वर्ष कम भन्दा कम छ भने तपाईँको बुवा मम्मी कुनै एकजनाको डिबी परिहाल्यो भने त्यो केसमा पनि तपाईँले चाहिँ जान सक्नुभयो है त. सो यो थियो साथीहरू डिबी पढ्ने चाहिँ डबल चान्सेसहरू. आई होप साथीहरू तपाईँले पनि यो भिडियोलाई हेरिसकेपछि चाहिँ कस्तो खालको व्यक्तिहरूको चाहिँ डिबी लोटरी पढ्ने चान्सेसहरू चाहिँ डबल हुन्छ भनेर बुझिसक्नु भएको छ. र यदि तपाईँहरूलाई चाहिँ यो भिडियो इन्फर्मेटिभ लागेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बन्द भइदिनुहोस् ताकि जब पनि यस्तो खालको इन्फर्मेटिभ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्. फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा भेटिनेछौँ. त्यति हेर्छु मलाई, बाई, टेक केयर, ह्याभ अ गुड डे. जय नेपाल.